जीटीए युनाइटेड एम्प्लॉई एसोसिएशन ने आज सिलगढ़ी स्थित सुकुना स्कूल ग्राउंड परिसर में सार्वजनिक सभा को आयोजना गरेको छ। उक्त सभा में जीटीए अध्यक्ष अनित थापा साथे मोर्चा अध्यक्ष विनय तामाङ को विशेष उपस्थिति रहेको थियो भने अन्य मोर्चा नेतृत्व साथे समर्थकहरुको पनि बाक्लो उपस्थिति रहेको थियो। तपाईहरु जुन मार्कामा पिसिंदै पिसिंदै तपाईहरु काम गर्नु हुँदैछ, जुन तपाईहरुले काम गर्दाखेरि प्रत्येक दिन बिताउँदै तपाईहरु यस्तो अवस्थामा पुग्नुहुन्छ, जब तपाईहरुको हातले काम गर्नु ठोक्छ, खुट्टाले काम गर्नु छोड्छ, ब्रेनले काम गर्नु छोड्छ, तपाईहरुको नोकरी पनि जान्छ, अनि तपाईहरुको त्यस दिनदेखि तपाईहरुको घरको जुन चुला जल्दै गरेको समस्या झन् धेरै समस्याले घेर्छ। मैले बार बार तपाईँहरूको कर्मचारीहरूसँग बस्दाखेरि एउटै उहाँहरूसँग इस्युमा कुरा गर्थे, तपाईँहरूको सबैभन्दा ठुलो मुद्दा चाहिँ पेन्सन स्किम हो। अहिले दुःख सुख तपाईँहरूले मकै खाने पैसा पाउनुहुँदैछ, त्यस बेला तपाईँहरूको जब हातले काम गर्नु छोड्छ, खुट्टाले काम गर्नु छोड्छ, तपाईँहरू रिटायरमेन्ट अवस्थामा पुग्नुहुन्छ, त्यति बेला तपाईँहरूले त्यस मकै खाने पैसा पनि पाउनु हुँदैन, तपाईँहरू त्यस विषयमा पहल गर्नुहोस् भनेर म बार बार भन्थेँ। कर्मचारीको न जात नै हुन्छ, न धर्म नै हुन्छ, न राजनीति नै हुन्छ। तपाईँहरू अहिले जिटिएको कर्मचारी हो, जिटिएमा जो औदा हुन्छ, तपाईँहरू डिजिएससीदेखिको अहिलेसम्म चेयरमेन चेन्ज हुँदै हुँदै अहिले म भएको छु। विनय तामाङजी हुनुहुन्थ्यो, तपाईँहरूले धेरै चेयरमेन देख्नुभयो र तपाईँहरूले सबैलाई सबैमाथि तपाईँहरूको एउटै मुद्दा, तपाईँहरूको यो स्थायीकरण र पेन्सन स्किमको मुद्दामा तपाईँहरू लागिराख्नु भएको छ। तपाईँहरूले हुन्छ कि भनेर केस पनि पहल गर्नुभयो, सबै कुरो पोजिटिभ लिनुपर्छ, तपाईँहरू पीडित हुनुहुन्थ्यो, जहाँबाट पनि जे बढी पनि हुन्छ भन्ने प्रकारले कोसिस गर्नुभएको हो। अघि कालिम्पोङको हाम्रो कर्मचारीको नेताले भन्नुभयो, उहाँहरूले डिक्लेरेसन फर्ममा साइन गरेर सबैले उहाँहरूले पोजिटिभली बा भइहाल्छ कि भनेर कोसिस गर्नुभएको हो, त्यसमा कसैले टिप्पणी नगरेकै राम्रो, हामीले कसैले नराम्रोको लागि केही कोसिस गर्दैन। र मैले त्यति बेला त्यो चिजलाई एनालाइज गरेको थिएँ, अनि म कर्सियङको नेतृत्व थिएँ, अनि मैले कर्सियङकोहरूलाई बुझाउनु सक्षम भएँ, र उहाँहरूलाई पनि म उहाँहरूको पहललाई पनि म सराहना गर्छु। पीडित भएपछि मान्छेले कहाँबाट हुन्छ, कसरी हुन्छ, यसलाई पहाल लगाऊ भन्ने मान्छेले सोच बनाएर काम गरेको हुन्छ, त्यो सोचमा हामीले कदर गर्नै पर्छ। र तपाईँहरूको जुन मैले विगतका तपाईँहरूको अघि बोल्ने लिडरहरूले मैले सुने उहाँहरूको भाषणहरू, हाम्रो विनय तामाङज्यूले भन्नुहुँदै थियो घोची घोची भन्यो, दुख्ने गरी भन्यो, अनि हामी ठेउँ दुख्ने ठेउँमा छौँ, हामी ठेउँ घुच्ने ठेउँमा बसेको छौँ, र घोचे भने पनि हामीले घोचे भन्नु हुँदैन। अब उहाँहरूले भन्ने जग्गा नै यही हो, मैले पनि भन्ने जग्गा विनय तामाङ हो, मेरो पनि प्रेसिडेन्ट हो, मलाई पनि साह्रो पर्दाखेरि उहाँलाई नै भन्छु, उहाँले पनि उहाँको चेयरम्यानसिपमा दिन रात एक गरेर तपाईँहरूको लागि उहाँले अघि म यत्रो बिना डकुमेन्ट्स म बोक्नु सक्दिनँ, हेर्नुहोस् जति विनय तामाङज्यूले अफिसमा बसेर काम गर्नुहुन्थ्यो दिन रात एक गरेर, उहाँलाई अफिसियल एकदमै बेसी नलेज पनि छ, म प्रत्येक कुरा उहाँलाई सोध्छु, यो चिज के हो, के कसो हो, के गर्नुपर्छ, किनभने मैले यो कुर्सीमा बसेर भुल भयो भने मेरो भुल हुँदैन, समग्रमा सबैको भुल भएको हुन्छ। त्यसैले एउटा सानो भुलले कसैको भविष्य बिग्रेर जान्छ, र तपाईँहरूको कर्मचारीले म भएकोमा आएर
तपाईहरुले पहल गरिदिनु भएन, लेखिदिनु हुन्न, भनिदिनु हुन्न, तपाईहरुले सही ढंगले लेखिदिनु हुन्न, हामीले पनि हेर्नुपर्छ तपाईहरुले के लेख्नुहुन्छ भन्दाखेरि मैले मेरो आफ्नो ब्ल्याङ्क प्याड साइन गरेर तपाईहरुले जस्तो ल्याङ्ग्वेजमा लेख्नुहुन्छ लेख्नुहोस्, म त्यही पठाएर दिन्छु भनेर उहाँहरूलाई मैले दिएको हो। मैले मेरो जुन हतियार छ हतियार नै उहाँहरूलाई दिएको हो। एउटा कुरो यो चिज चाहिँ हेर्नुहोस्, हामी जहिले पनि इमोसन र भावनामा आएर काम गर्छौँ, यो सबै पोलिसी म्याटरको कुरा हो र यसलाई सिस्टममा सही ढङ्गले अगाडि लानुपर्छ।